नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, सदा चाहिँ आजको बिहान 9 बजे हामी फेसबुक लाइभ धर्म देशना लिएर उपस्थित भइसकेका छौँ र आज मिति 2078 जेठ 17 गते सोमबार फेसबुक लाइभ धर्म देशना सुन्नको निमित्त देश विदेशबाट फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई सदाझै म भिक्षु इमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट आजको बिहानको यो चिसो बिहानी छ। अलिकति धेरै त चिसो छैन, तैपनि अलिकति चिसै खाले बिहानी छ। त सबैलाई मैत्रीपूर्ण न्यानो न्यागन स्वागत टक्राउन चाहे। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, हिजो हामीले ज्ञान प्रज्ञा हैन ज्योति मोह आदि इत्यादि विषयमा हामीले प्रकाश पार्यौं। मिलिन्द राजा र नागसेन भन्तेको संवाद, धर्म चर्चा, धर्म शास्त्रार्थ र मनमा लागेका शंका उपशंका निवारण गर्ने जुन उहाँहरूको एउटा शास्त्रार्थ भएको थियो, त्यही विषयलाई आधार लिएर हिजो हामीले प्रज्ञा, ज्ञान र प्रज्ञा पनि विलय हुन्छ जब उसको काम सकिन्छ भन्ने विषयमा, र प्रज्ञा विलय भइसकेपछि बाँकी रहन्छ के भन्दाखेरि जुन प्रज्ञाको कारणले बोध हुन्छ, जुन विषयलाई बोध गराउनु पर्ने हो त्यो प्रज्ञाले त्यो बोध गराइसकेपछि प्रज्ञा पनि विलय भएर जान्छ, निरोध भएर जान्छ। जस्तै प्रज्ञाको काम अनित्य दुःख अनात्मा स्वभाव धर्महरूलाई प्रदर्शित पार्ने हो र तपाईको हरेक जीवनमा कुनै पनि विषयमा, चाहे त्यो बाहिरी होस् चाहे त्यो आन्तरिक होस्, तपाईले बुझ्नुपर्ने यो सांसारिक स्वभाव धर्म, जसलाई अनित्य दुःख अनात्मा, जसलाई त्रिलक्षण भनेर भनिन्छ, जुन सुकै विषयमा पनि यी तीनवटा लक्षणहरू निहित हुन्छन्, समाहित हुन्छन्। चाहे तपाईँ भित्र हेर्नुहोस् चाहे तपाईले बाहिर हेर्नुहोस्, यानी कि बाहिरको लोक हेर्नुहोस् या भित्रको लोक हेर्नुहोस्। बाहिरको लोक भनेको यो सांसारिक लोक, भित्रको लोक भनेको यो हाम्रो शारीरिक जुन भित्र जुन छ नि, जसलाई हामी पञ्चस्कन्ध खण्ड भन्छौँ हैन, ती पञ्चस्कन्धहरूको स्वभाव धर्मलाई हेरे तापनि तपाईले देख्ने जान्ने बुझ्ने भनेको चाहिँ अनित्य दुःख अनात्मा लक्षण स्वभाव हो। त प्रज्ञाको काम त्यहाँ निरसम्म हो। त अनित्य दुःख अनात्मा लक्षण देख्नु भनेको चाहिँ बोध हुनु हो। त्यो परन्तुसम्म रहने भनेको चाहिँ अनित्य दुःख अनात्मा नै बोध हो। त्यो बोध भनेको चीज त्यसले तपाईलाई अन्तिमसम्म साथ दिन्छ, त्यो परन्तुसम्म रहिरहन्छ हैन। त्यसैले चाहिँ बोध नभएसम्म, यानी कि अनित्य दुःख अनात्मा भन्ने कुरालाई थाहा नभएसम्म तपाईले यो लोभ द्वेष मोहलाई हटाउन सक्नुहुन्न। नत्र भने लोभ नभएको जस्तो जस्तो मात्रै हुन्छ। हेतु जुरेको खण्डमा लोभ पनि जुरुक्क उठेर आइहाल्छ, द्वेष पनि छैन जस्तो अहिले हाँसिरहेको छ, अहिले बोलिरहेको छ, अहिले चाहिँ कुरा गरिरहेको छ हैन। त्यसैले चाहिँ द्वेष छैन कि भन्ने जस्तो मात्र लाग्छ। तर जब हेतु जुर्छ नि, द्वेष पनि जुरुक्क उठेर आउँछ।
किन त भन्दाखेरि उसले अनित्य दुःख अनात्म स्वभावलाई उसले देखेकै छैन, बुझेकै छैन, जानेकै छैन। त्यसको मतलब उसकोमा प्रज्ञा नै छैन। प्रज्ञा भइसकेपछि मात्रै अनित्य दुःख अनात्मा आउने भनेपछि त उसँग प्रज्ञै छैन त अनित्य दुःख अनात्मा कसरी उसले देख्छ? त मोह पनि छैन कि यो त ज्ञानै जस्तो छ भन्ने जस्तो लाग्छ। तर उसको यस्तो पनि परिस्थिति आउँछ कुनै बेला उसले चाहिँ कुनै निर्णय नै गर्न सक्दैन, कुनै परिस्थितिलाई चाहिँ सम्हाल्नै सक्दैन। दृष्टि नै उसको चाहिँ रङ दृष्टि, यानि कि मिथ्या दृष्टिमा ऊ गइसकेको हुन्छ। अनि थाहा हुन्छ यो मान्छेसँग मोह बाँकी रहेछ। हेतु जुरेपछि थाहा हुन्छ कि हामीसँग लोभ छ, द्वेष छ, मोह छ या छैन भन्ने कुरा त त्यसरी थाहा हुन्छ। त उपासक उपासिकाहरू त्यसैले हामीले आफ्नो जीवनमा प्रज्ञाको विकास गर्नुपर्छ। प्रज्ञाको विकास भइसकेपछि अनित्य दुःख अनात्मा ज्ञानलाई बोध गर्नुपर्छ। त्यो बोधले तपाईलाई सदा रक्षा गर्छ, सदा रक्षा गर्छ। अनित्य रहेछ संसार, के छ र लानु, मरिलानी के छ र, 2-4 दिन बाँच्नको निमित्त के म मेरो भनेर बाँच्नु हो। कस्ता कस्ता कहाँ गए हैन, मुसा छोरा दरबार भने जस्तो हो एउटा उखान नेपाली छ। कति कति धन भएका मान्छेहरूले एक कौडी लिएर गएन। अब हामी ती धनीहरूको अगाडि त के न के भएको मान्छेहरू, मानौ हामीले चाहिँ धन लिएर जाने जस्तो फोको पारेर बस्छौँ। कस्ता कस्ता रूपवानहरूले मरेर गइसकेपछि आखिरमा रूप त कुहिएर गयो। अब हामी त्यसको अगाडि चाहिँ अप्सराहरू जस्तो हैन, एकदम बलवान व्यक्तिहरूको सामुन्ने हामी के हो र? तैपनि हामी ओहो म चाहिँ यो रूपै लिएर जाने जस्तो, म यो बलै लिएर जाने जस्तो गरेर हामी बसिरहेका छौँ भने तपाईले अनित्यलाई बुझ्नै भएको छैन। अनित्यलाई बुझ्नै भएको छैन। तपाईले देख्नु भएन कस्ता कस्ता अशोक सम्राट चक्रवर्ती राजा बितेर गए। अब अशोक सम्राटको के कुरा गर्ने, भगवान बुद्ध त बितेर जानुभयो, महापरिनिर्वाण हुनुभयो भनेपछि हामी त उहाँको यो नङ र मासुको बीचमा भएको यो ठुलो जतिको नभएको मान्छेहरूले अब कहिले मर्नै नपर्ने गरे जस्तो हो म मेरो भनेर घमण्ड अभिमान गरेर जिउनुको के सार भयो त हैन? अब यहाँ 2-4 दिन घमण्ड अभिमान म मेरो भन्दै तपाईँ बाँच्नु भयो भने पनि तपाईँ कसैलाई मन पर्ने होइन। सबैको आँखामा चाहिँ ठुलो जस्तो के जिउनु। अब मरेर गयो पनि तपाईँ अभिमान र घमण्डको कारणले गर्दाखेरि तपाईँ त पछि चाहिँ अपाय दुर्गतिमा जानुहुन्छ, त्यहाँ पनि तपाईलाई दुःख। भनेपछि हामी कति अज्ञानी रहेछौँ। बाँच्न पनि नजान्ने, मर्न पनि नजान्ने, यो लोकमा पनि जिउन नसक्ने, परलोकमा गएर पनि जिउन नसक्ने, अनि चाहने फेरि सुख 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 सुख। सुखको बिउ नै रोपे छैन अनि सुख फलाउने भनेर आशा गरेर कति मूर्ख हो भन्ने कुरा नि। अनित्यता बुझेको मान्छेहरू त्यसो हुँदैन। उसले अभिमान घमण्ड ईर्ष्या उद्देश्य कुकुच आदि इत्यादि गरेर यो लोभ लालचमा हैन म मेरो भन्ने चाहिँ भाव राखेर उसले जिउँदै। अनित्य मर्नु छ एक दिन, के छ र लानु, खाली आए खाली जाने, एक्लै आए एक्लै जानु। द्याट 2-4 दिन बाँच्नको निमित्त सबैको आँखाको कसिङ्गर भएर के बाँच्नु, मर्नै नपर्ने त होइन नि। म पनि एक दिन मर्नु छ, मरेपछि त सबै सकिन्छ। ल अहिले तपाईँ स्वात्त मर्यो ल, या उपासको उपासक कति जान्छ यहाँ 165 जान्छ, 64 पैसा जानु भयो, 66 नै भएर आयो, मर्यो रे तपाईँहरू। तपाईसँग भएको सारा चिज पनि सब सक्यो, केही छैन। त्यस्तो चिजमा हामी चाहिँ म मेरो भनेर चाहिँ कसिएर समाइरहेका छौँ के। त यस्तो ज्ञान भनेको अनित्यताले बुझाउँछ हैन? अब दुःखलाई बुझ्ने मान्छेहरू, अब जस्तै तपाईको जिउँदै गर्दाखेरि जतिसुकै धन भए पनि, रूप भए पनि, बल भए पनि, नाम भए पनि, दाम भए पनि,
तपाईको जीवनमा जीवन यात्राको क्रममा वृद्ध भएर जाने रोगहरू भएर आउने एक दिन त तपाईँ मर्ने समय पनि आउने प्रियसँग वियोग हुने अप्रियसँग संयोग हुने मनले चाहना गरेको इच्छा नपुग्ने यस्ता दुःखहरू त यो पञ्चस्कन्ध धारण गर्नु नै दुःख अनि तपाईँ यो पञ्चस्कन्धमा आसक्त भएर बस्दैन कि कसैसँग पनि आसक्त भएर बस्दैन ए फलाना मान्छे नभइकन म त जिउनै सक्दैन 60 जन्मसम्म म सँगसँगै आउँछु भनेर भन्छन् अनि 60 जन्मपछि 8 जन्मपछि अर्कैसँग जाने हैन त्यसरी दुःखलाई बुझेको मान्छेहरू संयोग वियोग हैन यो जीर्णता हैन यो परिवर्तनशीलतामा उनीहरूले दुःख मान्दैन कसैले तपाईलाई निन्दा प्रशंसा तपाईले चाहिँ सुख आयो दुःख आयो हैन यस आयो अयस आयो लाभ आयो हानि आयो तपाई त्यस्तो विषयमा चाहिँ तपाईले चाहिँ अब दुःख मान्दैन ए यो त जीवन यो पञ्चस्कन्ध धारण गरेपछि यस्ता दुःखहरू त आइरहन्छ यो त मैले जन्म हुने बित्तिकै बोकेर आएको विषयवस्तुहरू हो यस्तासँग के दुःख मान्नु उपेक्षित गरिदिनु उपेक्षा यानी कि उपेक्षित वेदनाहरू हैन उपेक्षा भनेको दुःख पनि होइन सुख पनि होइन आउँछ जान्छ आउँछ जान्छ त्यस्तोमा बस्नु सक्नुपर्छ त्यो दुःखलाई बुझेको मान्छेहरूले त्यसरी बस्न सक्छ सुख आयो भने त्यस्तै दुःख आयो भने त्यस्तै अब दुःखलाई नबुझ्ने यो अनित्य धर्मलाई नबुझेपछि सुख आयो भने खुट्टाले भुइँमा टेक्दैन दुःख आयो भने छातीमा पिटी पिटी आँसु झारेर बसेको हुन्छ ब्यालेन्स सन्तुलन भनेकै छैन जिन्दगीमा सन्तुलनता नभएपछि समता नभएपछि तटस्थता नभएपछि जीवन त गाह्रो हुन्छ नि त्यसैले भगवान बुद्धले मध्यम मार्ग भन्नुभएको त्यही कारणले हो अब अनात्म स्वभाव नभएको मान्छे अनात्म स्वभाव नजानेको मान्छेले म मेरो भन्नु छोड्दैन आसक्त हुन छोड्दैन त अनात्म स्वभाव भएको मान्छेले भयो भने यो आसक्त हुने म मेरो भन्ने कुरालाई चटक्कै छाड्छ किन त भन्दाखेरि संसार अनात्मा हो हैन म मेरो भन्ने यहाँ म मेरो भन्दैमा यो त व्यवहार गर्नको निमित्त एउटा प्रज्ञप्त गरिरहेको एउटा संज्ञा मात्रै हो मेरो घर मेरो छोराछोरीहरू मेरो सम्पत्ति मेरो नाम मेरो यो मेरो त्यो भन्ने भनेको यो प्रज्ञप्त हो कि व्यवहार गर्नको निमित्त राखिएको एउटा संज्ञा मात्रै हो तर वास्तवमा संसारमा म र मेरो भन्ने यहाँ के पनि छैन ल तपाईको भन्ने के छ यो तपाईको शरीर भन्नु तपाईको शरीर भनेको तपाईले भने जस्तो छ यो तपाईको भयो अनि हामी त्यो अनात्म स्वभाव भएको जान्ने मान्छेले के हुन्छ आफू त आफूले भने जस्तो छैन आफ्नो शरीर त आफूले भने जस्तो छैन भनेपछि अरूलाई कसरी आफ्नो बनाउन सकिन्छ हैन आफूले धारण गरिरहेको यो के यो शिरको एउटा चाहिँ कपाल यानी कि केश एउटा त आफूले भने जस्तो राख्न सक्दैनौँ हामी अब अरूलाई हामीले भने जस्तै राख्नु पर्छ भनेर अनि उसले दुःख भोग्दैन के त्यसो दुःख भोग्दैन के ओ यस्तो कुरा जान्ने व्यक्तिहरू अब के हुन्छ त प्रज्ञाको कारणले गर्दाखेरि यस्ता बोधहरू हुने हो त यो बोध भनेको परन्तुसम्म रहिरहन्छ त परन्तुसम्म तपाईसँग सँगसँगै आउने भनेको त यही बोधहरू हो नि त तपाईको बोधको कारणले गर्दाखेरि तपाईले के गर्नुहुन्छ अब तृष्णा भनेको चाहिँ र अविद्या भनेको चाहिँ तपाईको जीवनमा सदाको लागि मुक्त भयो त्यो अनित्य दुःख अनात्म त्रिलक्षणलाई देखेको मान्छेले अब तृष्णा र अविद्या उसले अब सृजना गर्दैन हो त्यस्ता व्यक्तिलाई चाहिँ अरहन्त यानी अरिहन्त अरि भनेको शत्रु यानी कि मैल यानी कि खिटी
जुन शत्रु जुन मैल तपाईको हृदयमा हुन्छ, तपाईको मनमा हुन्छ, त्यस्ता शत्रु त्यस्ता मैललाई शत्रुलाई परास्त गरेको हन्त भनेको, हङ भनेको पनि हन्त भनेको पनि त्यही हो। अरहन अरहङ अरहन्त अरहत हैन, जे भने पनि त्यो भनेको मतलब लोभ द्वेष मोह क्लेशलाई अनित्य दुःख अनात्मा स्वभाव देखेर निरोध गरिसकेका व्यक्तिहरू जसलाई अरहन्त भनेर भनिन्छ, जसले आफ्नो भित्री शत्रुहरूलाई परास्त गरिसकेको छ, आफ्नो हृदयको मैलहरूलाई धोइसकेको छ, अरहन्त व्यक्तिहरू हैन। जसले तृष्णा र अविद्या भनेको चिजलाई चाहिँ शेष बाँकी राख्दैन भनेपछि उनीहरूको अब तृष्णाको कारणले तपाईको दुःख उत्पन्न हुने हो। दुःख उत्पन्न हुनको निमित्त जन्म हुनु पर्यो। जन्म भएसम्म तपाईले दुःखलाई लिएर आएको हुन्छ। त्यसैले अरहन्तहरूसँग दुःख छैन भने अब मान्नुहोस्, अब उसको अर्को जन्म हुँदैन। किन त भन्दाखेरि दुःखको पोको पञ्चस्कन्धलाई नै उसले निरोध गरिसके। फेरि यो पञ्चस्कन्ध धारण गर्ने हेतु नै उसले निरोध गरिसके। अब बिउ नै नष्ट गरिसकेपछि बोध त बन्दैन नि। बोध नबनेपछि फल त फल्दैन। अब फलै नबनेपछि फेरि बिउ कसरी बन्छ? त शान्त भयो नि, हैन? त्यसैले फेरि दुःख फेरि जन्म लिन नपर्ने भइसकेका व्यक्तिहरू, जो व्यक्तिहरूलाई हामी अरहन्त भन्छौँ, अरहन्त भावमा पुग्यो भने फेरि जन्म लिन नपर्ने हो, हैन? यस्ता विषय चाहिँ यो अनित्य दुःख अनात्मा स्वभावलाई बुझेपछि, प्रज्ञा उत्पन्न भइसकेपछि बुझ्ने विषयहरू भयो। हिजोको मिलिन्द प्रश्न र नागसेन भन्देको विषयमा मिलिन्द राजाले यस्तै विषयलाई चाहिँ सोधेको थियो। तपाईहरुले कति बुझ्नुभयो, हैन? त मिलिन्द राजाले नागसेन भन्तेलाई सोध्नुहुन्छ, भन्ते नागसेन फेरि जन्म लिन नपर्ने भइसकेका, फेरि पो जन्म लिन नपर्ने भयो, तर उ त अहिले त उसले जीवन त बाँचिरहेको छ नि, होइन र? जीवन त अब तपाईँ अरन्त भयो, म अरन्त भए भनेपछि दुःखको जुन पोको छ, यो पञ्चस्कन्ध, यो त भोगिरहेको छ नि त। तर उसको भने चाहिँ अरन्त चाहिँ भइसक्यो त्यो भनेपछि यहाँनिर के सोध्नुहुन्छ त भन्दाखेरि मिलिन्द राजाले भन्ते नागसेन फेरि जन्म लिन नपर्ने भइसकेको व्यक्तिहरूले के अब दुःख वेदनालाई अनुभव गर्छ कि गर्दैन त? त्यसो भए अरहन्त भएर गइसकेको, निर्वाण प्राप्त गइसकेको भनेको चाहिँ दुःखबाट अन्त भएको, याद गर्नुहोस्। भनेपछि अब यही जन्ममा अरहन्त भयो भने त्यो व्यक्तिले दुःखको अनुभव गर्छ कि गर्दैन त? यही जन्ममा ऊ अरहन्त भयो त अब उसले चाहिँ तपाईको दुःखको अनुभव गर्छ कि गर्दैन? कस्तो प्रश्न गर्छ है? तपाईले सोध्नु भएको छ, यस्तो यस्तो प्रश्न पनि गर्ला यो मिलिन्द राजाले भने जस्तो। अब तपाईँ भन्नुहोस् त, अरहन्तहरूले दुःखलाई अनुभव गर्छ कि गर्दैन त? अब कयौं अरहन्तहरू छन् नि, तपाईँ बर्मामा जानुभयो भने अरहन्तहरू छन्, हैन? त्यस्ता व्यक्तिले चाहिँ अरहन्त हुनु भनेको चाहिँ दुःखबाट मुक्त हुनु हो। यो कुरा सही हो, अब बुझ्यो। किन त भन्दाखेरि अनित्य दुःख अनात्मा उसले बुझेको छ। अनित्य दुःख अनात्मा बुझेको मान्छेले चाहिँ लोभ द्वेष मोहलाई निर्मूल पारिसकेको छ भनेपछि, लोभ द्वेष मोह निर्मूल पारिसकेपछि त अब दुःखको बिउ त रहेन त। भनेपछि अब यही जन्ममा अरहन्त भएका व्यक्तिहरू उसले चाहिँ दुःखको अनुभव गर्छ कि गर्दैन भनेको के? फेरि जन्म लिन नपरिसकेको व्यक्ति भनेको त अरहन्तै हो नि। प्रश्न गर्नुहुन्छ।
त नागसेन भन्तेले मिलेन्द्र राजाको प्रश्न बुझिसकेको छ र नागसेन भन्ते पनि त चतुर हो, विद्वान पण्डित, तार्किक पनि हो, जे पनि हो के नागसेन पण्डित। त भन्नुहुन्छ मिलेन्द्र राजा, हे महाराज, फेरि जन्म लिन नपर्ने भइसकेका व्यक्तिहरू, उनीहरूले केहीको चाहिँ अनुभव, केहीको चाहिँ दुःखको अनुभव गर्छ, केहीको चाहिँ गर्दैन। उसले सोधेको दुःख वेदना अनुभव गर्छ कि गर्दैन भन्ने विषय भयो। केही विषयको चाहिँ दुःख अनुभव गर्छ, केही विषयको चाहिँ अनुभव गर्दैन। ल त्यसो भए दुःखबाट मुक्त भइसक्यो रे, अब तपाईँ चाहिँ केही दुःखलाई चाहिँ अनुभव गर्छ रे, फेरि अब केही दुःखलाई चाहिँ अनुभव गर्दैन भन्नुहुन्छ। यो विषय चाहिँ अलिकति कता कता यो चाहिँ आफैमा चाहिँ यो बाजिएको जस्तो भएन। अरहन्त हुनु नै तपाईँको चाहिँ दुःखबाट मुक्त हुनु हो भने त्यो व्यक्तिले त दुःखको त अनुभवै गर्नु नपर्ने हो। केहीको चाहिँ अनुभव गर्छ, केहीको अनुभव गर्दैन भन्नुहुन्छ। त केको दुःख अनुभव गर्छ, केको दुःख अनुभव गर्दैन त त्यसो भए? यो मिलेन्द्र राजाको प्रश्न हेर्नुहोस् है। त नागसेन भन्तेले भन्नुहुन्छ, अब तपाईँ अरहन्त हुनु यानि कि निर्वाण प्राप्त हुनु भनेको अनुपादिशेष निर्वाण र सौपादिशेष निर्वाण भनेर दुई किसिमको निर्वाणहरू छन् हैन। एउटा चाहिँ यो शरीर धातु नै त्यागेर प्राप्त हुने निर्वाण, एउटा चाहिँ यो पञ्चस्कन्ध धारण गरेर नै प्राप्त हुने निर्वाण। अब कोही अरहन्तहरू चाहिँ तपाईको उसको कर्म संस्कार अनुसार उसको आयु संस्कार बाँकी छ भने उसले यो शरीरलाई धारण गर्दा गर्दै नै उसले अरहन्त भाव प्राप्त गरिसकेको हुन्छ। अब आयु संस्कार पनि सकियो, कर्म संस्कार पनि सकियो भने चाहिँ अब ऊ परिन्द्रमान भएपछि शरीर पनि रहँदैन, शान्त भयो नि त। त्यसरी दुई किसिमको चाहिँ परिन्द्रमान निर्वाण प्राप्त गर्ने दुई किसिमको हुन्छ उपासक है। त नागसेन भन्तेले मिलेन्द्र राजालाई भन्नुभयो, महाराज, अरहन्तहरूले पनि शारीरिक वेदनाहरूको अनुभव चाहिँ गर्छ, किनभने यो शरीर भनेकै दुःखको खण्ड हो नि त। जबसम्म जन्मै लिन नपर्ने भइसकेका व्यक्तिहरूले पनि कर्म संस्कार अनुसार, आयु संस्कार अनुसार उसले शरीरलाई धारण गरिराख्नु पर्दछ भने त्यस्ता व्यक्तिले पनि शारीरिक वेदना चाहिँ अनुभव गर्छ, तर चैतसिक यानि कि मानसिक वेदनाहरू चाहिँ अनुभव गर्दैन। उसलाई अब शरीरको वेदनाहरू चाहिँ हुन्छ। तपाईलाई चाहिँ शरीरमा चाहिँ कसैले घोच्यो, शरीरमा कसैले चाहिँ पिट्यो, यसरी भयो भने चाहिँ शारीरिक रूपमा चाहिँ वेदनाहरू आउँछ। तर मनमा तपाईले केही गरी चाहिँ हान्नु भयो, मनमा ठेस पुर्याउनु भयो भने अरहन्त भइसकेका यानि पुनर्जन्म नहुने भइसकेका व्यक्तिहरूलाई तपाईले मन दुखाउने भनेर केही गरेर पनि दुखाउन सक्दैन। त्यसैले महाराज, मैले केहीको चाहिँ दुःख वेदना गर्छ, केहीको दुःख वेदना गर्दैन भनेको चाहिँ यो मानेमा हो। शरीर भएसम्म शरीरमा उत्पन्न हुने दुःखहरूको अनुभव त गर्छ। त्यो अरहन्तले पनि गर्छ, जन्म लिन नपर्ने भइसकेका व्यक्तिले पनि गर्छ, किन गर्दैन? गर्छ। यद्यपि उनीहरू दुःखबाट मुक्त भइसके भनेको हो हामी, तर शरीर उसले धारण गरिरहेको बाँकी छ भने, कर्म संस्कार आयु संस्कार धारण गरेको बाँकी छ भने त्यो शारीरिक दुःख चाहिँ उसले भोग्नुपर्छ। तर मानसिक यानि कि चैतसिक दुःखहरू, चैतसिक अनुभवहरू गर्नु परेन, दुःख अनुभवहरू गर्नु परेन। लाभ अलाभ, निन्दा प्रशंसा हैन, तपाईको यस छ अयस,
हैन। केही गरेर पनि तपाईहरुले चाहिँ कसैले चाहिँ उसलाई नाना थरीका भनेर उसलाई चित्त दुखाउन खोजे, उसले त्यस्ता विषयमा चैतसिक विषयमा मानसिक विषयमा चाहिँ उसलाई कुनै अब दुःख हुँदैन। त्यसपछि वीरेन्द्र राजाले भने अब अरहन्त भइसकेपछि सम्पूर्ण दुःखबाट मुक्त भयो भन्छ, फेरि चाहिँ शारीरिक दुःखलाई चाहिँ अनुभव गर्छ भन्छ। भनेपछि त अरहन्तहरू पनि त दुःखबाट सदाको लागि मुक्त भएको त छैन कि के हो भन्ने जस्तो वीरेन्द्र राजालाई लाग्यो क्यारे। त वीरेन्द्र राजाले फेरि प्रश्न सोध्नुहुन्छ, अब पुनर्जन्म लिन नपर्ने भइसकेका यानी कि अरहन्त व्यक्तिहरूले, क्लेश क्षय भइसकेका व्यक्तिहरूले तपाईले भन्नुभयो शारीरिक वेदनाहरू चाहिँ शारीरिक दुःख वेदनाहरू चाहिँ अनुभव गर्छ, चैतसिक वेदनाहरू चाहिँ अनुभव गर्दैन। कसरी वेदना गरेको त? कसरी त्यो शारीरिक वेदनाहरूलाई मात्रै अनुभव गर्न सकेको गरेको, कसरी चाहिँ यो चैतसिक वेदनाहरूलाई चाहिँ अनुभव नगरेको त? यदि उसले शारीरिक वेदनाहरूलाई अनुभव गरेको भए चैतसिक वेदनाहरूलाई पनि त अनुभव गर्नुपर्ने हो नि। त कसरी यो भयो? कि त दुईटै उसले अनुभव गर्नु पर्यो कि त दुईटै अनुभव नगर्नु पर्यो। तपाईले एउटाले अनुभव गर्छ भन्नुहुन्छ, अर्कोलाई चाहिँ अनुभव गर्दैन भन्नुहुन्छ भने त कसरी? त यो विषयमा चाहिँ मलाई प्रश्न पार्दिनु पर्यो भन्थे नागसेन तपाईले, हैन? नागसेन भन्थेले अब प्रश्न त पार्नु पर्यो, हैन? अब तर्क वितर्क गरेर हैरान गर्ने अरूलाई त अब त उसलाई सबै कुराहरू चाहिँ शंका निवारण गरिसकेपछि त जम्बूद्वीपमा त शान्त हुने भयो नि। त उसले के नागसेन भन्थेले के भन्नुभयो त भन्दाखेरि, महाराज मिलिन्द यो शारीरिक वेदनाहरूको अनुभव गर्ने र चैतसिक वेदनाहरूको अनुभव नगर्ने यो कारण के हो त भन्दाखेरि, हेतु प्रत्ययको कारणले गर्दाखेरि शारीरिक वेदनाहरूको अनुभव गर्छ र चैतसिक वेदनाहरूको अनुभव गर्दैन। यानी कि कायिक वेदना र चैतसिक वेदना, शारीरिक भनेको कायिक भनेको पनि शारीरिक नै हो, मानसिक र चैतसिक भनेको पनि त्यही हो है। मैले दुईटा कुराहरू भन्दाखेरि तपाईलाई अलमलिएला। हेतु र प्रत्ययको कारणले गर्दाखेरि जन्म लिन नपर्ने भइसकेका व्यक्तिहरूले पनि यो शारीरिक यानी कि कायिक वेदनालाई अनुभव गर्नुपर्छ, अनुभव गर्छ नै। हेतु र प्रत्ययको कारण मानसिक र चैतसिकहरूको अनुभव गर्दैन। त्यहाँ हेतु र प्रत्यय नै छैन त उसले कसरी अनुभव गर्छ महाराज? जसरी शरीर भएसम्म त तपाईको चाहिँ पञ्चस्कन्ध त रहिरह्यो, त्यहाँ चाहिँ हेतु र प्रत्यय भनेको दुःखको कारण नै उसले चाहिँ बोकिरहनु परेको छ अहिलेसम्म। यो शरीर त बोकिरहेको छ नि त उसले। अब यो शरीरमा चाहिँ तपाईको हेतु त बाँकी छ, उसको कर्म संस्कार अनुसार, उसको आयु संस्कार अनुसार यो शरीर भनेको त उत्पन्न विनाश भइरहेको हिसाबबाट यो शरीरलाई जुन प्रभाव पार्दछ यी धातुहरूले, ती हेतु र प्रत्यय त बाँकी छ नि, कारण त बाँकी छ नि। किन त भन्दाखेरि कारण यो जीर्ण हुन्छ, यो वृद्ध हुन्छ, यसमा रोग लाग्न सक्छ, यो मर्नु पनि पर्छ, हैन? यसमा त धेरै किसिमका चाहिँ विघ्न बाधाहरू आउन सक्छ, घाउ लाग्न सक्छ, खतिरा लाग्न सक्छ, खुट्टा भाँच्न सक्छ, आँखै फुट्नै सक्छ। त यस्ता शारीरिक वेदनाहरू चाहिँ हेतु र प्रत्ययको कारणले बाँकी रहेको कारणले गर्दाखेरि शारीरिक वेदना त भोग्नै पर्छ शरीर भएसम्म। जब उसले शरीर त्याग्छ त शारीरिक वेदना पनि सकिन्छ। तर उसको मनको वेदनाहरू चाहिँ उसले अनुभव गर्दैन। किन त भन्दाखेरि वेदना हुने मनका ती हेतु र प्रत्ययहरू उसले नष्ट पारिसकेको छ। तृष्णाको कारणले, अविद्याको कारणले यो मनमा दुःख उत्पन्न हुने हो, चैतसिक वेदना उत्पन्न हुने हो भने अब चैतसिक रूपमा यति मजबुत भइसक्यो कि
त्यो मनमा दुःख उत्पन्न गराउने अविद्या र तृष्णा रूपी बिउ नै उसले क्षय गरिसक्यो। न कुनै हेतु छ न कुनै प्रत्यय छ, कारण कार्य त सक्यो उसको चित्तको। त जब कारणै सक्यो त अब उसलाई दुःख कसरी हुन्छ? तर शरीरमा चाहिँ कारण चाहिँ बाँकी छ, अझै बाँकी छ। अब शरीर बोकिरहेको छ भने, घाम लाग्यो भने दुःखै त हुन्छ। तातो हैन, आगोले छोयो भने त यो शरीर भएसम्म त पोलिहाल्छ, कारण त बाँकी छ नि उसलाई। किन भन्दा यहाँ चाहिँ मासु त छ नि, त उसलाई पोल्छ। त्यो शारीरिकबाट आएको वेदनालाई चाहिँ ती व्यक्तिले अनुभव गर्छ, तर मानसिकबाट आएको वेदनाहरू चाहिँ अब अनुभव गर्दैन। उसलाई दुःख भनेको, मानसिक रूपमा दुःख भनेको हुँदै हुँदैन, शान्त भइसक्यो हैन। केही वेदनाहरूको चाहिँ अनुभव गर्छ भन्ने कुरा हो। तर अरन्त भइसकेको शारीरिक वेदनाहरूलाई पनि उसले आफ्नो चाहिँ ध्यान बलको कारणले त्यो पनि सहन सक्ने क्षमता त हुन्छ नै, तर वेदना चाहिँ हुन्छ। वेदना चाहिँ अनुभव चाहिँ गर्छ उसले। तर ती वेदनाहरूसँग प्रतिक्रिया गरेर उसले मानसिक हेतु प्रत्यय बनाउँदैन। अब सक्यो, मानसिक हेतु प्रत्यय उसको जीवनमा सक्यो। वेदना अब शारीरिक मात्रै बाँकी छ हैन। त्यसो भइसकेपछि अब शारीरिक वेदनाहरू चाहिँ अनुभव गर्छ, मानसिक वेदनाहरू चाहिँ अब अनुभव गर्दैन। त्यो हेतु प्रत्ययको कारणले भन्ने कुरा थाहा पाइसकेपछि नागसेन मिलिन्द राजाले के भन्नुहुन्छ त भन्दाखेरि, यदि पुनर्जन्म हुनै नपर्ने भइसकेको अरहन्त व्यक्तिहरूले शारीरिक वेदना भए पनि उसले अनुभव गरिरहेका छन् भने त्यस्ता व्यक्तिहरू चाहिँ किन महापरिनिर्वाण नभएका त? महापरिनिर्वाण भएर गए त भइगयो नि। त्यसो भए किन त अब यो शरीरलाई पनि त्यागेर गएको भए हुन्थ्यो नि त। त्यसो भए किन चाहिँ त्यसरी चाहिँ बाँचिरहनु पर्यो त? त्यसो भए अब चेतसिक रूपमा, मानसिक रूपमा त कुनै चिजहरू सकिसकेको भए यो शरीर मात्र किन चाहिँ धारण गरेर बाँकी राखिरहने? परिनिर्वाण भएर गए त भइगयो नि, सकिसक्यो। फेरि त जन्म त हुँदै हुँदैन उनीहरू भनेपछि त अब के दुःख भोगिरहने त? यो शारीरिक दुःख भए पनि किन भोगिरहनु पर्यो त? परिनिर्वाण भएर जाने नि, मरेर जाने नि भन्ने जस्तो कुरा हो। त्यो मरेर गयो भए त आनन्दै भयो नि त। फेरि यही जन्ममा चाहिँ हैन, यो शरीर भएको, बुढो भएको, रोगी भएको, वृद्ध भएको, जीर्ण भएको त्यो दुःखलाई किन अनुभव गरिरहनु पर्यो त? परिनिर्वाण भएर गयो भए त शान्त भइगयो त भनेर भन्छ। त नागसेन भन्देले के भन्नुहुन्छ त भन्दाखेरि, त्यो हिसाबबाट तर्क त सही पनि हो नि। अर्को जन्म त हुँदै हुँदैन तपाईको। अब यो जन्म लिइरहँदाखेरि यो शारीरिक वेदनालाई मात्रै, शारीरिक यो दुःखलाई मात्रै किन भोगिरहने? अब अर्को जन्म लिएर चाहिँ दुःख भोग्नु पर्ने होइन क्या नि? मरेर गयो भने त आइसन्चो भने जस्तो कुरा राखेको हो त्यो मिलिन्द राजाले। अलिकति बुझ्नुहोस् तपाईहरु पनि, फेरि नबुझ्ला। महापरिनिर्वाण किन नभएको त? महापरिनिर्वाण भएर गएको भए त मजै हुन्थ्यो, दुःख नै भोग्नु पर्थेन हैन। जसरी चाहिँ चैतसिक मानसिक दुःख हेतु प्रत्यय नभएको जस्तो शरीरलाई पनि उनीलाई त्याग दियो भने त शारीरिक हेतु प्रत्यय पनि त सक्यो भन्ने अर्थ हो। त नागसेन भञ्चले भन्नुहुन्छ, महाराज मिलिन्द, जब कोही पुनर्जन्म हुनु नपर्ने अवस्थामा पुगिसकेको छ, यानी कि सम्पूर्ण क्लेशलाई क्षय गरिसकेको छ, यानी कि अरहन्त भइसकेको छ, त्यस्ता व्यक्तिहरूको कुनै इच्छा नै हुँदैन। अब इच्छा नै हुँदैन, मर्ने इच्छा, बाँच्ने इच्छा भनेकै हुँदैन उनीहरूसँग हैन।
मलाई त दुःख भयो, अब त म यो दुःख यो शारीरिक दुःख हटाउनको निमित्त म मरेर जान्छु भन्ने इच्छा नै हुँदैन त। कुनै चाहना नै हुँदैन, कुनै आकांक्षा नै हुँदैन, कुनै तृष्णा नै हुँदैन, केही पनि बाँकी रहँदैन उसको जीवनमा। उसको मनमा सम्पूर्ण दुःखबाट उसको मुक्त भइसक्यो। अब यो शारीरिक दुःख जुन आइरहेको छ, अनुभव गरिरहेको छ, यो दुःखबाट मुक्त हुने इच्छा पनि राख्नु नपर्ने भइसक्यो। त कसरी परिनिर्वाण भएर जान्छ त? परिनिर्वाण भएर जाने भन्यो भने त उसको इच्छा त बाँकी रहेछ त। त्यस्तो अनन्तहरूमा त्यस्तो इच्छा, तृष्णा, अनिच्छा, इच्छा नभएको, इच्छा भएको, आकांक्षा भएको, आकांक्षा नभएको केही पनि बाँकी रहँदैन त। त उनीहरू परिनिर्वाण भएर जाने, परिनिर्वाण नभएर जाने, हैन? इच्छा अनिच्छा भनेकै छैन त उनीहरूसँग। अब के कसरी परिनिर्वाण भएर गयो हुँदैन भन्थे भनेर तपाईँ कसरी सोध्न सक्नुहुन्छ? जस्तै नपाकेको फल पाकोस् भनेर इच्छा गर्दैन कुनै पनि अरन्तले। जस्तै नपाकेको फल वृक्षमा फलिरहेको छ भने यो फल पाके भए कति हुन्थ्यो, हामीलाई पो हुन्छ त, पाकेको भए खान पाउँथ्यो। तर अरन्तहरूलाई त्यस्तो हुँदैन। नपाकेको फल देखे पनि त्यो फल पाकोस्, म खान्छु, हैन? त्यस्तो इच्छाहरू बाँकी नै रहँदैन। अरन्तहरूले के गर्छ त भन्दाखेरि त्यो नपाकेको फल पाकोस् भन्ने इच्छा चाहिँ गर्दैन। त्यो नपाकेको फल पाक्ने समयलाई चाहिँ प्रतीक्षा गर्छ उसले। पाकोस् भन्ने इच्छा चाहिँ जाहेर गर्दैन, तर त्यो नपाकेको फल पाक्ने समयलाई कुरेर बसेको हुन्छ धैर्य राखेर। तर यो फल पाकोस्, त्यो फल पाकोस्, यो फल पाकोस् भनेर भन्दै। महाराज यति कुरा भनेपछि तपाईले बुझ्नुभयो होला नि, अरन्तहरू पनि त्यस्तै हुन्छन्। यो जीवनमा उनीहरूले चैतसिक र मानसिक दुःखहरू सम्पूर्ण निवारण गरिसकेपछि यो शारीरिक दुःख उसले अनुभव गरिरहे तापनि यो शरीर मरेर जाओस्, यो शरीर चाहिँ सकिएर जाओस् भनेर उसले इच्छा अनिच्छा भनेको राख्दै राख्दै यो शरीर पूर्ण रूपमा पाक्ने, यानी कि यो शरीरको आयु संस्कार सकिने, कर्म संस्कार सकिने चीजलाई त्यो अरहन्त व्यक्तिहरूले धैर्य गरेर समयको प्रतीक्षा गरिरहेको हुन्छ, समयलाई कुरिरहेको हुन्छ, धैर्य शान्त भएर बसिरहेको हुन्छ। चाहे त्यो सारे शरीरबाट जतिसुकै दुःखहरू उसले अनुभव गरे तापनि अब उसलाई हुने त केही पनि होइन, त मात्र अनुभव चाहिँ गर्छ। तर उसलाई यो दुःख हटेर जाओस्, यो शरीर चाहिँ चाँडो चाहिँ मेरो आयु सके पनि हुन्छ भन्ने त्यस्ता इच्छा आकांक्षा केही पनि हुँदैन। जसरी वृक्षमा फलेको फललाई अरहन्तहरूले हेर्यो भने त्यो पाकोस् भनेर इच्छा गर्दैन, त्यो पाक्ने समयलाई मात्रै समयलाई प्रतीक्षा गर्छ धैर्य धारण गरेर। त्यसरी नै हो मिलिन्द महाराज, अरहन्तहरूले पनि शारीरिक दुःखलाई अनुभव गरिरहनु पर्यो भनेर यो शरीर चाँडो सकोस् भनेर उसले इच्छा गर्दैन र अनिच्छा पनि गर्दैन। मात्र अन्तिम समयको प्रतीक्षामा जीवनका ती समयहरूलाई धैर्य गरेर उसले चाहिँ प्रतीक्षा गरिरहेको हुन्छ, कुरिरहेको हुन्छ, अप्रमादी भएर, ज्ञानी भएर। त्यसरी म त यो शरीरमा दुःख भयो, दुःख अनुभव गर्छ त दुःखले उसलाई केही हानि नोक्सान गरेको हुँदैन। केही हानि नोक्सानी गरेको हुँदैन, किन त उसलाई थाहा छ यो पनि अनित्य हो, यो पनि दुःख हो, यो पनि अनात्मा हो। त त्यस्ता ज्ञान भइसकेको व्यक्तिलाई यो शरीरको स्वभाव धर्म निस्केको भनेर उसले त ज्ञान लिइरहन्छ, झन् झन् ज्ञान लिइरहन्छ, झन् ज्ञान लिइरहन्छ। त एक दिन त्यो शारीरिक दुःख, शारीरिक कष्ट, शारीरिक पीडाहरूको पनि अन्त हुने समयलाई धैर्य गरेर
दुःख आए पनि धैर्य गरेर, चोट आए पनि धैर्य गरेर, शोक आए पनि धैर्य गरेर, होइन शोक त मानसिक भयो, त्यो त आउँदैन, तर शारीरिक वेदनाहरू भनेको धैर्य गरेर चाहिँ समयको प्रतीक्षामा बस्छ। हो ल, मैले दोहोऱ्याइ तेह्राइ पनि भने, उपासको बात कतिको बुझ्नुभयो त। नागसेन पन्थीले मिलिन्द राजालाई भन्नुहुन्छ, महाराज भगवान बुद्धको त कुरा छाडौँ, भगवान बुद्धका श्रावक सङ्घहरूमा धर्म सेनापति सारिपुत्र भन्ते हुनुहुन्छ। सारिपुत्र भन्तेले पनि भन्नुहुन्थ्यो रे, भगवानको त कुरै छाडौँ होइन, सारिपुत्र भन्तेले के भन्नुहुन्थ्यो त भन्दाखेरि, न मलाई मर्ने इच्छा छ, न मलाई जिउने इच्छा, मर्ने र जिउने कुनै इच्छा नै छैन, होइन मर्ने इच्छा पनि सक्यो, जिउने इच्छा पनि सक्यो। जसरी कामदारले काम सकाइसकेपछि, सिद्ध्याएपछि आफ्नो पारिश्रमिक, आफ्नो ज्याला लिनको निमित्त ऊ समयको प्रतीक्षामा बसिरहेको हुन्छ, समयलाई कुरिरहेको मात्र हुन्छ, यानि कि समयलाई पर्खिरहेको मात्र हुन्छ। त्यसरी नै मैले आफ्नो समय मात्रै कुरिरहेको छु, समय मात्रै कुरिरहेको छु, समयकै प्रतीक्षामा मात्रै बसिरहेको छु, न मलाई जिउने इच्छा छ न मर्ने, मात्र अप्रमाद भई आफ्नो समयको प्रतीक्षामा छु, आफ्नो समयको प्रतीक्षामा छु। त महाराज सारिपुत्र भन्ते प्रज्ञामा हेतदग्ग हुनुहुन्छ। वसपोल सारिपुत्र भन्तेले पनि अर्हन्त भइसकेका व्यक्ति, उहाँले पनि यस्तै भन्नुहुन्थ्यो, न मलाई जिउने नै उसलाई इच्छा छ, न मर्ने नै इच्छा छ। अब कामदारले आफ्नो पारिश्रमिक कुरे जस्तै, कामदारले पारिश्रमिक लिनको निमित्त समयको प्रतीक्षा गरे जस्तै, मैले पनि आफ्नो जीवनको समयलाई प्रतीक्षा गरिरहेको मात्र छु, तर म अप्रमादी भइकन है, अप्रमादी भइकन। ल, कति मजाको कुरा। हुँदैन, के पनि इच्छा हुँदैन भने अनन्तहरूसँग सबै इच्छा त सक्यो। अब हेतु प्रत्यय, इच्छा उत्पन्न हुने हेतु नै सक्यो, इच्छा उत्पन्न हुने प्रत्यय नै सक्यो, कारण कार्य छैन। अब यो कारण कार्यको यो सांसारिक जीवनमा कारण कार्य नै नभइसकेपछि अब यो जीवन मरणको कुनै इच्छा आकांक्षा हुँदैन कि। अब यो मिलिन्द राजाले त के भन्नु खोजेको त भन्दाखेरि, दुःखबाट मुक्त भइसक्दाखेरि पनि अब अर्को जन्म लिएर दुःख भोग्नु नपर्ने नै भइसक्यो भने अब यो जीवन बाँचिरहेर के काम त? मरेर जानु नि, परिनिर्वाण भएर जानु नि, किन परिनिर्वाण नभएका त भन्ने अर्थ लाग्छ। अब मर्ने पनि इच्छा हुँदैन फेरि, त के इच्छा त हुन्छ त भन्दाखेरि, सारिपुत्र भन्तेले भने जस्तो एउटा कामदारले काम गरिसकिसकेपछि सबै काम त सक्यो, अब काम गर्नुपर्छ भन्ने पनि छैन, होइन त चाहियो चाहियो भन्ने नै पनि होइन। त काम गरिसकेपछि ज्याला त पाइहाल्छ, त्यो ज्याला त पहिल्यै फिक्स गरिसकेको हुन्छ। त्यसैले अब ज्याला पाउने समयलाई प्रतीक्षा गर्छ रे कामदारले। हो बस, सारिपुत्र भन्ते जस्तो त्यस्ता धर्म सेनापति, भगवान बुद्धको दायाँ हात, प्रज्ञामा हेतदग्ग, होइन भगवान बुद्धपछि बुद्ध शासनलाई भगवानले जस्तै घुमाउन सक्ने, धर्मचक्र घुमाउन सक्ने व्यक्ति अरू कोही छ भने त्यो सारिपुत्र भन्दै हो। त्यस्तो व्यक्तिले त यस्तो भन्नुभयो, म पनि आफ्नो जीवनको समयलाई अप्रमादीपूर्वक प्रतीक्षा गरिरहेको छु, न मलाई जिउने न मलाई मर्ने कुनै इच्छा आकांक्षा, होइन न इच्छा छ न अनिच्छा छ, न आकांक्षा छ न अनाकांक्षा नै छ, सक्यो भनेपछि त्यो मिलिन्द राजाले साधु साधु नागसेन भन्ते, तपाईले यो विषयलाई पनि राम्रोसँग बुझाइदिनु भयो, तपाईलाई धेरै धेरै साधुवाद छ, तपाईलाई धेरै धेरै साधुवाद छ भनेर मिलिन्द राजाले नागसेन पन्तलाई साधुवाद दिनुभयो है। अब
अरहन्त भइसकेका व्यक्तिहरूले पनि दुःख वेदना पनि गर्छ, सुख वेदना, यानि वेदनाको त अनुभव गर्छ, शारीरिक है, शारीरिक। त सोध्नुहुन्छ भन्थे नागसेन, त्यसो भए सुख वेदना पनि त आउँछ जीवनमा। वेदना भनेको त दुःख वेदना, सुख वेदना, न दुःख न सुख वेदना, हैन? यस्ता प्रकारको वेदनाहरू छ नि, हैन? त नागसेन भन्तेले सोध्नुहुन्छ सुख वेदना भनेपछि नागसेन भन्ते यो सुख वेदना ले सुख वेदना भनेको चाहिँ कुशल हो कि अकुशल हो कि, यानी कि यो सुख वेदना अव्याकृत हो, हैन? सुख वेदनाले गर्दाखेरि कुशल हुन्छ कि अकुशल हुन्छ कि, यानी कि अव्याकृत हुन्छ, कस्तो हुन्छ त यो सुख वेदना आयो भने चाहिँ तपाईको शरीरमा, हैन? तपाईको अब हामी त अरहन्त भइसकेका पनि छैनौं, तपाईको जीवनमा सुख आयो रे, त्यो सुख वेदना उत्पन्न भयो भने तपाईलाई कुशल हुन्छ कि अकुशल हुन्छ कि, र अव्याकृत हुन्छ कि, नकुशल न अकुशल नै हुन्छ कि के हुन्छ भनेर सोध्नु भएको। त सुख नागसेन भन्तेले भन्नुहुन्छ महाराज सुख वेदनाले कुशल पनि हुन्छ, अकुशल पनि हुन्छ, अव्याकृत पनि हुन्छ, तीनै किसिमका तपाईको अवस्था हुन्छ। सुख वेदना आयो भनेर कुशलै मात्र हुन्छ भन्ने पनि छैन, अकुशलै मात्र हुन्छ भन्ने पनि छैन, अव्याकृत मात्रै हुन्छ भन्ने पनि छैन। तपाईको शरीर र तपाईको मनमा सुख वेदना उत्पन्न भयो भने त्यसले तपाईको कुशल पनि भइरहेको हुन सक्छ, अकुशल पनि भइरहेको हुन्छ, र अव्याकृत पनि भइरहेको हुन सक्छ। अब दुःख वेदनाको कुरा होइन त्यहाँनिर, सुख वेदनाको कुरा। त मिलिन्द राजाले भन्नुहुन्छ यदि नागसेन भन्ते सुख वेदना कुशल भए, अब नागसेन भन्तेले के भन्नुभयो, सुख वेदना भनेको कुशल पनि हो अकुशल पनि हो, कहीं कुशल हुन्छ कहीं अकुशल हुन्छ, कहीं अव्याकृत हुन्छ। सुख वेदना उत्पत्तिको कारणले गर्दाखेरि कुशल क्रिया पनि हुन सक्छ, अकुशल क्रिया पनि हुन सक्छ, अव्याकृत क्रिया पनि हुन सक्छ भन्ने अर्थ हो। त्यसो भए सुख वेदनाले कुशल हुने भए दुःख नहुनु पर्ने, हैन? सुख वेदनाको कारणले कुशल उत्पन्न भए भने दुःख नहुनु पर्ने, हैन? त दुःख हुने भए फेरि कुशल नहुनु पर्ने, होइन र? त यहाँनिर भन्न खोजेको के हो त भन्दाखेरि कुशलले दुःख उत्पन्न नहुने भए कुशल तपाईकोमा भयो भने दुःख त उत्पन्न नहुनु पर्ने हो नि। अब यहाँ के भनिरहेको छ त भन्दाखेरि सुख वेदनाले कुशल पनि हुन्छ अरे, अकुशल पनि हुन्छ अरे, अव्याकृत पनि हुन्छ अरे, हैन? सुख वेदना पनि थरी थरीको प्रतिक्रिया हुन्छ भने अब कुशल भए त त्यहाँ सुख नै हुनुपर्ने हो, अब हैन हाम्रो हिसाबबाट। तर कुशलले दुःख उत्पन्न नहुने हुनुपर्ने हो नि त। त्यसो भए तपाईको जीवनमा अब कुनै कुनै वेदनाले चाहिँ कुशल हुन्छ, अब जस्तै दुःख वेदनाले पनि तपाईलाई कुशल हुन छ, दुःख वेदनाले पनि अकुशल पनि हुन्छ, दुःख वेदनाले तपाईलाई अव्याकृत पनि हुन्छ, सुख पनि त्यस्तै हुन्छ। तपाईको जीवनमा सुख वेदना आयो भन्दैमा कुशलै भयो अकुशलै भयो र अव्याकृति भयो भन्ने हुँदैन, सबै हुन सक्छ। तपाईको जीवनमा दुःख आयो भन्दैमा तपाईलाई अकुशल मात्रै हुन्छ भन्ने हुँदैन, कुशल पनि भइरहेको हुन सक्छ, अकुशल पनि भइरहेको हुन सक्छ, र अव्याकृत पनि भइरहेको हुन सक्छ। न सुख न कुशल न अकुशल भनेको अव्याकृत चाहिँ। त यहाँनिर मिलिन्द राजाको प्रश्न के हो त भन्दाखेरि यदि सुख वेदनाबाट कुशल हुन्छ भने दुःख नहुनु पर्ने हो, दुःख हुने भए चाहिँ फेरि कुशल नहुनु पर्ने हो नि। फेरि तपाईलाई यो अलिकति बुझ्न गाह्रो छ, तपाईलाई थाहा छ मलाई। त्यसरी नै कुशलले दुःख उत्पन्न नहुने भए
कुशलले दुःख नहुनु दुःख हैन उत्पन्न नहुने भए त्यो दुःख त कुशल हुनै नपर्ने हो नि त तपाईलाई त ध्यान बस्दाखेरि मात्र थाहा हुन्छ। कहिले कहिले तपाईलाई चाहिँ ध्यान बस्दाखेरि दुःख वेदनाहरू आउँछ, त्यही दुःख वेदनाबाट तपाईलाई कुशल भइरहेको हुन्छ होइन र? त्यसलाई जान्दै बुझ्दै हेर्दै बस्यो भने त्यही दुःख उत्पन्न भएको कारणले गर्दाखेरि तपाईले ज्ञान उत्पन्न हुन्छ भनेपछि अनि तपाईले कुशल भएन त्यो हैन? अब कहिले काहीँ तपाईँ ध्यान बस्दाखेरि सुख वेदनाहरू आउँछ नि, क्या मजा भइरहेको हुन्छ, त्यो सुख वेदनाको कारणले तपाईँलाई अकुशल पनि भइरहेको हुनसक्छ। त्यो सुख वेदनाको कारणले तपाईँले चाहिँ अब ध्यानै वृद्धि गर्न सक्दैन, त्यसमै फुलेर बस्यो भने त तपाईँलाई त्यही सुख वेदना तपाईँको लागि अकुशल भएन र? त्यो मानेमा भनेको। अनि भन्नुहुन्छ भन्थे के कुशलले दुःख नहुने हैन, कुशलले दुःख नहुने हो र, यानि कि दुःख हुने चाहिँ कुशल नहुने होइन र भनेर सोधेको। यदि कुशल भयो भने चाहिँ त्यसले दुःख नहुनु पर्ने, यदि दुःख हुने भए त त्यो कुशल नहुनु पर्ने होइन र भनेर सोधेको कि। जस्तै तपाईको चाहिँ ध्यान बस्दाखेरि कुशल हैन दुःख उत्पन्न भयो शरीरमा, त्यसले तपाईलाई कुशल पनि गरिरहेको हुन्छ। अब कुशल भइएको चिजले चाहिँ दुःख उत्पन्न त दुःख नहुनु पर्ने हो नि त, तर त्यो कुशल भइरहेको के को आधारमा उत्पन्न भयो त भन्दाखेरि दुःखको आधारमा कुशल उत्पन्न भयो त्यहाँ। र कुनै कुनै बेलामा सुखको आधार लिएर अकुशल उत्पन्न हुन्छ, त्यो कारण बनिन्छ, हेतु बनिन्छ, त्यो अर्थमा भनेको। अनि फेरि सुख हुने भएर पनि अकुशल कसरी हुन सक्ला रे? यदि सुख वेदनाको कारणले त्यो चाहिँ कसरी अकुशल हुन सक्ला भन्ने अर्थ बुझ्न खोजेको। यो चाहिँ तपाईहरुको लागि अलिकति गाह्रै छ, मलाई थाहा छ। तपाईहरुले चाहिँ यो बुझ्दैन जस्तो अलिकति ध्यान दिएर सुन्नुभयो भने चाहिँ अलिकति बुझ्छ। यो चाहिँ ध्यान भावनामा अभ्यास गर्ने व्यक्तिहरूले अलिकति बुझ्छ यो वेदनाको विषयमा चाहिँ। किन भन्दाखेरि यो वेदना भनेको त तपाईले यो प्रकृति वेदना भन्दा परमार्थ वेदनाको कुराहरू यहाँ उल्लेखित भएको कारणले गर्दाखेरि अलिकति गाह्रो चाहिँ हुन्छ, तर राम्रोसँग सुन्नु होला, बुझ्छ, मजाले बुझ्छ हैन? सुख वेदनाको कारणले गर्दाखेरि पनि कुशल वृद्धि हुन सक्छ। एक, सुख वेदनाको कारणले गर्दाखेरि पनि अकुशल पनि वृद्धि हुन सक्छ। सुख वेदनाको कारणले न सुख न दुःख, यानी कि अव्याकृत पनि उत्पन्न हुन सक्छ। तीनटा छुट्याइदिए। तपाईको शरीरमा दुःख वेदना उत्पन्न भयो भने पनि त्यो दुःख वेदनाको कारणले गर्दाखेरि कुशल पनि उत्पन्न हुन सक्छ, र दुःख वेदनाको कारणले गर्दाखेरि अकुशलै पनि उत्पन्न हुन सक्छ, र दुःख वेदनाको उत्पत्तिको कारणले अव्याकृति पनि उत्पन्न हुन सक्छ, न कुशल न अकुशल। जस्तै तपाईसँग एउटा खतिरा आयो छ भने डाक्टरले त्यो खतिरालाई काट्छ, तपाईलाई के वेदना आयो? दुःख वेदना आयो नि, आयो कि आएन? आयो। तर त्यो दुःख वेदनाले गर्दाखेरि तपाईलाई के उत्पन्न भयो त भन्दाखेरि डाक्टरले त्यो घाउ चिरेको कारणले अब तपाईलाई कुशलै भयो त भएन? अलिकति बुझ्यो हैन? भयो नि। हो त्यसरी कुनै कुनै दुःख वेदनाको कारणले कुशल वेदना पनि उत्पन्न हुन सक्छ। अब कसैले तपाईलाई चाहिँ मार्ने काट्ने हिसाबले हतियारले तपाईको गर्दनै छिनालिदियो भने के हुन्छ? त्यहाँ टाउकोमै काट्दियो भने के हुन्छ? त्यहाँ त्यो काटेपछि त दुख्छ नै, त्यो दुःख वेदना नै भयो। र त्यो दुःख वेदनाले तपाईलाई कुशल गरेन, तपाईलाई हानि नै गर्यो, अकुशलै गर्यो। त कुनै कुनै बेलामा चाहिँ न कुशल हुन्छ न अकुशल हुन्छ के, बीचमा अव्याकृत, त्यसलाई कुशल पनि भन्न मिल्दैन, अकुशल पनि भन्न मिल्दैन। कुशल भयो भन्न पनि भएन, त्यहाँ अकुशल भयो मलाई यो दुःख वेदनालाई भन्न पनि भएन। कुनै कुनै सुख वेदनाहरू पनि यस्तो सुख वेदनाहरू आउँछ, हुन
आरमन आउँदाखेरि वेदना चाहिँ सुखै आएको हो, तर त्यो सुखले के पनि भएन। खासै कुशलै भन्न पनि मिलेन, अकुशलै भन्न मिलेन। सपनामा तपाईँले राम्रो सपना देख्नुभयो अरे, ल अब सपना त तपाईँलाई निन्द्रा बिउजेपछि त सक्यो। अब के कुशल भन्नु के अकुशल भन्नु। नराम्रो सपना देख्यो अरे, अब उठेपछि त सकिहाल्यो। अब के चाहिँ कुशल भन्नु के अकुशल भन्नु। जीवन त चलिरहन्छ, सपनाको त्यो सपनाले त के चल्छ होइन। त्यस्तालाई चाहिँ अव्याकृत। कुनै कुनै कुराहरू जीवनमा यस्ता कुराहरू हुन्छन् जुन सुखै आए तापनि त्यसले न कुशल गर्यो न अकुशल गर्यो। दुःखै आए पनि न कुशल गर्यो न अकुशल गर्यो, त्यो त अव्याकृत हो। त्यस्तो वेदनाहरू पनि हुन्छ। त नागसेन भन्तेको कुरा के हो त भन्दाखेरि दुःख उत्पन्न भएपछि त अकुशलै हुनुपर्ने हो नि। नामै त दुःख, तर कुशल पनि हुन्छ भन्नुहुन्छ, अकुशल पनि हुनुहुन्छ भन्नुहुन्छ, अव्याकृत पनि हुन्छ भन्नुहुन्छ। दुःख भयो भने त अकुशलै हुनुपर्ने भन्ने नागसेन भन्तेको तर्क। तर दुःख आयो भन्दैमा तपाईँलाई अकुशल मात्रै हुन्छ भन्ने हुँदैन भन्ने चाहिँ नागसेन भन्तेको तर्क। यो मिलिन्द्र राजाले दुःख भएपछि त अकुशलै हुन्छ भन्ने तर्क। त नागसेन भन्तेको चाहिँ तर्क कहिलेकाहीँ सुख वेदना आए तापनि हामीलाई अकुशल गरिरहेको हुन्छ। अब गरिब मान्छेलाई जात्रा पात्रा आयो भने के गर्ने, नख चख आयो भने के गर्ने, दुःख। अब हुन त आएको त जात्रा भनेको त उत्सव भनेको त सुखै हो नि। तर गरिब मान्छेको लागि त्यही जात्रा त्यही महोत्सव उसको लागि के भनिदिन्छ, अकुशल भनिदिन्छ होइन र? हो नि, त्यस्तै हो। अब धेरै खाना खानुभयो तपाईँले, 84 व्यञ्जन खानुभयो, तर उसले पचाउन सकेन भने त्यो खाना खानु चाहिँ सुख वेदना हो। त्यो पचाउन सकेन भने चाहिँ त्यो मान्छेको लागि त के भयो त, अकुशल भएन अब होइन, अकुशल भयो नि त। अब तपाईँले औषधि खानुभयो अरे, अब औषधि भने त कस्तो हुन्छ तपाईँको, तितो हुन्छ। त्यो सेवन गर्दाखेरि तपाईँलाई चाहिँ कस्तो वेदना आयो, दुःख त लागेछ नि। खाना त्यो औषधि खानुपर्ने त दुःखै हो नि। तर त्यो दुःखको कारणले तपाईँको रोग शान्त भएर जान्छ भने त्यो कुशल भएन त। अब यसरी पनि हुन्छ भनेको अर्थ है। त नागसेन भन्तेलाई मिलिन्द्र राजाले त्यसको विषयमा के भन्नुभयो त भन्दाखेरि, भन्ते नागसेन तपाईँले त कुशलले पनि दुःख हुने, अकुशल पनि दुःखमा हुन पनि आउन सक्ने यस्ता कुराहरू भन्नुभयो। तपाईँसँग त मैले के अब तर्क गरिरहने र, कसरी हुन्छ त यस्ता कुराहरू भनेर भन्दाखेरि नागसेन भन्तेले भन्नुहुन्छ, महाराज कुनै पनि एउटा मान्छेले आफ्नो एउटा दुईटा हात हुन्छ नि मान्छेहरूमा, एउटा हातमा चाहिँ तातो होइन आगोमा पोलेको फलामको डल्लो एउटा हातमा ल्याओस् र अर्को हातमा चिसो न चिसो हिउँको यानि कि चिसो बरफको डल्लो उसले राखोस्। त महाराज त्यो मान्छेलाई कस्तो वेदनाहरू आउला। एउटा हातमा भएको त्यो आगोको त्यो फलामको डल्लो, तातो फलामको डल्लोले कस्तो वेदना आउला र बरफको डल्लो लिएर बसिरहेको त्यो फलाम त्यो हातमा कस्तो वेदना आउला। कि दुवै हातले उसलाई सुख दिइरहेको हुन्छ कि दुःख दिइरहेको हुन्छ कि न एउटाले सुख दिइरहेको न एउटालाई दुःख दिइरहेको हुन्छ, ल भन्नुहोस् त भन्दाखेरि दुवै हातमा उसलाई चाहिँ कस्तो भइरहेको हुन्छ या हुँदैन, या दुवैमा चाहिँ सुख हुन्छ या दुवैमा दुःख हुन्छ, ल भन्नुहोस् त भन्दाखेरि नागसेन भन्तेले के भन्नुहुन्छ, मिलिन्द्र राजाले के भन्नुहुन्छ, भन्ते नागसेन त्यो व्यक्तिलाई त दुवै हातमा कष्ट नै हुन्छ।
किन त भन्दाखेरि एउटा हातमा तातो फलामको डल्लो छ भने अर्को हातमा चिसो चिसो न बरफको डल्लो छ भने त त्यो व्यक्तिलाई कष्ट नै भइरहेको हुन्छ, दुवै हातमा कष्ट नै भइरहेको हुन्छ। अनि नागसेन पन्थीले भन्नुहुन्छ, महाराज दुवै हातमा किन कष्ट भएको होला? दुवै हातमा समाएको वस्तुहरू त फरक फरक स्वभावको हो नि, तर एउटै वेदना उसलाई कसरी आयो होला त? जस्तै एउटा हातमा तातो फलामको डल्लो समाएकोले त त्यो पोल्ने स्वभाव भएर उसलाई चाहिँ दुःख आयो रे। ल अब पोल्ने स्वभावले मात्रै दुःख आउनु पर्ने? एउटा हातमा त चिसो छ तर उसलाई चिसो भएकोले त उसलाई सुखाउनु पर्ने हो नि त। किन त भन्दाखेरि तातो र चिसो भनेको त विपरीत स्वभावहरू हुन् नि। यदि तातोले दुःख आउँछ भने चिसोले त तपाईको सुखाउनु पर्ने होइन र महाराज? यदि चिसोले तपाईलाई दुःख आएको भए चिसोको विपरीत स्वभाव भएको तातोले त तपाईलाई सुखाउनु पर्ने होइन र? महाराज तपाईले भन्नुहुन्छ दुःखको कारणले कुशल पनि आउँछ अकुशल पनि आउँछ। मैले भन्दाखेरि कसरी दुईटा कुरा आउन सक्छ? दुईटा स्वभावले एउटै चीज कसरी आउन सक्छ? सुखले कुशल पनि आउँछ अकुशल पनि आउँछ भनेपछि कुशल र अकुशल भनेको त विपरीत स्वभावहरू हुन् नि। तर कुशल र अकुशलले चाहिँ सुखै पनि आइरहेको हुन्छ भने त्यसरी त यो कुराहरू मिलेन भनेर तपाईँ भन्नुहुन्छ भने तपाईले भन्नुहुन्छ दुईटै हातमा भएको त्यो तातो र चिसो स्वभावले उसैलाई एउटै दुःख आइरहेको छ भन्नुहुन्छ। यदि तातोले दुःख आइरहेको छ भने चिसोले सुखाउनु पर्ने हो, चिसोले उसलाई दुःख आइरहेको छ भने तातोले त सुखाउनु पर्ने होइन र महाराज भनेर चाहिँ नागसेन पन्थीले सोध्नुहुन्छ मिलेन्द्र राजालाई। त यसो हेरे हुन पनि हो, यदि तातोले मलाई दुःख आइरहेको छ भनेर भन्ने हो भने त्यसको विपरीत स्वभाव भएको चिसोले त सुखै आउनु पर्ने हो। त चिसो समाएर उसलाई सुख आइरहेको छ भने तातोले त दुःख आउनु पर्ने हो। चिसो समाएर उसलाई सुख आइरहेको भने दुःख आइरहेको भने तातोले सुख आउनु पर्ने हो। यसरी चाहिँ उल्टो त भएन, तर प्रतिक्रिया चाहिँ उसलाई दुःखै आइरहेको छ तर स्वभाव भने चाहिँ विपरीत छ। फेरि त्यहाँ त्यो प्रतिक्रिया चाहिँ एउटै छ, स्वभाव भने विपरीत छ के। बुझ्नु भएको छ तपाईहरुले? यो कुरा चाहिँ अलिकति बुझ्नु गाह्रो छ है, तपाईहरुलाई बुझ्नु अलिकति गाह्रो छ तर बुझ्नुपर्छ। स्वभाव चाहिँ फरक तर परिणाम चाहिँ एउटै। त्यसैले कुशल अकुशल प्रतिक्रिया दुईटा भए पनि स्वभाव भनेको चाहिँ सुख वेदनाले तपाईलाई कहिलेकाहीँ कुशल पनि भइरहेको हुन सक्छ अकुशल पनि भइरहेको हुन सक्छ, फरक हुन सक्छ। एउटै विषयले पनि फरक हुन सक्छ। त अब एउटा त्यो दुईटा हातमा त्यो फलामको दल्लो र त्यो हिउँको दल्लो बोक्ने मान्छेलाई उसलाई प्रतिक्रिया भइरहेको त त्यो दुःखै हो नि, तर विषय चाहिँ फरक फरक छ नि त। दुईटा विषयले कसरी आयो होइन? अब उसले अनुभव गरेको चाहिँ कस्तो अनुभव गरे त? दुःखको अनुभव गरे नि त, सुख अनुभव त गर्न सक्दैन होइन? अब दुःख वेदना सुख वेदना र न दुःख न सुख वेदना भन्ने हुन्छ। अब त्यो मान्छेले त दुःख वेदनाको अनुभव गर्यो, तर विषयवस्तुहरू दुईटा फरक छ। त त्यत्तिकैमा अब मिलिन्द्र राजालाई चाहिँ अलि अप्ठ्यारो लाग्यो। ओहो नागसेन भन्थे, तपाईं जस्तो व्यक्तिसँग म तर्क गर्न सक्दिनँ। अब तपाईं भन्नुहुन्छ वेदना सुख वेदना दुःख वेदना न सुख न दुःख वेदना भन्नुहुन्छ, कुशल अकुशल अव्याकृत स्वभावहरू भन्नुहुन्छ। तपाईं जस्तो विद्वानसँग म तर्क गर्न सक्दिनँ। मलाई यो विषयलाई चाहिँ अलिकति स्पष्ट पारिदिनु होला,
यति स्पष्ट मात्र पारे पनि पुग्यो। मलाई यो विषयमा चाहिँ धेरै कुराहरू नगरौँ, एउटा चाहिँ स्पष्ट गरे मात्र पुग्छ रे। अब किन त भन्दाखेरि मिलिन्द राजा नै कन्फ्युजमा, अब तपाईँहरू त कन्फ्युजमा भइहाल्छ, मलाई थाहै छ त्यो। राजालाई त बुझ्दा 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 उसलाई नै हैरान भयो। नागसेन भन्दैन उपमा दिँदै हुनुहुन्छ। त्यो मिलिन्द राजा त हैरान भएपछि ओहो तपाईँ जस्तो व्यक्तिसँग म तर्क गर्न सक्दैन, बरु म यो विषयमा चाहिँ अलिकति मलाई प्रश्न मात्रै गरिदिनुहोस् महाराज। यदि त्यसो हो भने तपाईँले आफ्नो हारलाई स्वीकार्नुपर्छ महाराज, हारलाई स्वीकार्नुपर्छ नि त। त्यसो भए त होइन। ल सुन्नुहोस् महाराज, अब तपाईँलाई चाहिँ प्रश्न मात्रै पार्नको निमित्त है, वेदनाहरू भनेको चाहिँ विभिन्न प्रकारका हुन्छन्। कसरी वेदनाहरू आउँछ। अब तपाईँलाई कुनै बेला त्यही विषयले तपाईँलाई सुख दिइरहेको हुन्छ, कुनै बेला त्यही विषयले तपाईँलाई चाहिँ दुःख पनि दिइरहेको हुन्छ। त्यही विषयले तपाईँलाई कुशल पनि गरिरहेको हुन्छ, त्यही विषयले तपाईँलाई अकुशल पनि गरिरहेको हुन्छ। त्यसैले त हामी चाहिँ अप्रमादी भएर बस्नुपर्छ। अब तपाईँलाई आफ्नै घरको एउटा उपमान दिन्छु। त्यही छोराले तपाईँलाई कहिलेकाहीँ सुख दिइरहेको हुन्छ, त्यही छोराले कहिलेकाहीँ तपाईँलाई दुःख पनि दिन सक्छ। सदा सुखै दिन्छ भन्ने हुँदैन नि। अब तपाईँले कसैलाई चाहिँ होइन आफ्नो छोराछोरीहरूको मायाले कहिले तपाईँलाई सुख पनि आउँछ, तर कहिलेकाहीँ तपाईँलाई दुःख पनि आउँछ। त्यो माया प्रेमले पनि कहिले तपाईँलाई सुख दिएको जस्तो हुन्छ होइन, त कहिले त्यही पहिला सुख दिएको चिजले पछि तपाईँलाई दुःख पनि दिन सक्छ। न सुख न दुःख, के पनि छैन, के हो र सुख पनि होइन मलाई दुःख पनि होइन भन्ने जस्तो पनि लाग्न सक्छ होइन। यस्तै चाहिँ सुख वेदना दुःख वेदना, न सुख न दुःख वेदनाहरू होइन। न सुख न दुःख वेदना भन्नु उपेक्षा वेदना के, तटस्थ बस्ने, सुख पनि होइन दुःख पनि होइन। यस्ता वेदनाहरू चाहिँ हाम्रो जीवनमा एउटै विषयले पनि धेरै स्वभावहरू उत्पन्न गरिरहेको हुन्छ रे। नागसेन बन्देले मिलिन्द राजाले भन्यो, एउटै विषयले पनि महाराज धेरैपल्ट धेरै वेदनाहरूको विकास गरिरहेको हुन्छ। सदा त्यही विषयले एउटै मात्रै वेदनाहरू निकाल्छ भन्ने हुँदैन। एउटा मान्छे मन पर्यो, त्यो मान्छेले तपाईँलाई अहिले सुख दिएको जस्तो होला, त्यही मान्छेले फेरि दुःख पनि दिन सक्ला, त्यही मान्छेको कारणले फेरि दुःख पनि आउन सक्छ। त्यही भएर हाम्रो काम भनेको जहिले पनि स्मृतिवान अप्रमादी भएर तटस्थ भएर बस्ने हो। हाम्रो काम भनेको त मध्यस्थमा बसेर व्यवहार गर्ने काम चाहिँ हो। त्यसरी गर्न सकिएन भने तपाईँले सुख भन्ठानेको चिजले तपाईँले दुःख पनि दिन सक्छ। तर याद गर्नुहोस्, तपाईँले कहिलेकाहीँ दुःख भनेर छोडेको चिजबाट कहिलेकाहीँ त्यही दुःखबाट तपाईँलाई सुख पनि प्राप्त हुन्छ। त्यसैले यो सुख वेदना दुःख वेदनाहरू भनेको नाना थरीका सुख वेदनाहरू दुःख वेदनाहरू छन् त। त्यसपछि नागसेन भन्तेले त्यो वेदनाको विषयमा प्रश्न पार्नको निमित्त के भन्नुभयो त भन्दाखेरि, महाराज मिलिन्द, वेदनाहरू वास्तवमा भन्ने हो भने 6 प्रकारका वेदनाहरू, जसलाई शारीरिक जीवनमा 6 प्रकारका सुख वेदनाहरू हुन्छन्, 6 प्रकारका दुःख वेदनाहरू हुन्छन्, 6 प्रकारका उपेक्षा वेदनाहरू हुन्छन् हैन। 6 प्रकारका सुख वेदनाहरू हुन्छन्, 6 प्रकारका दुःख वेदनाहरू हुन्छन्, 6 प्रकारका उपेक्षा वेदनाहरू हुन्छन्। यो शारीरिक जीवनमा, जस्तै तपाईहरुको जीवन जस्तो शारीरिक होइन, संसारिक जीवनमा, यो संसारमा तपाईले चाहिँ जीवन यापन गर्दाखेरि यो संसारिक जीवनमा पनि तपाईलाई चाहिँ 6 वटा सुख वेदनाहरू, 6 वटा दुःख वेदनाहरू, 6 वटा उपेक्षा वेदनाहरू हुन्छ हैन। त्यस्तै गरी त्यागी जीवनमा पनि त्यस्तै 6 प्रकारका सुख वेदनाहरू, 6 प्रकारका दुःख वेदनाहरू, 6 प्रकारका उपेक्षा वेदनाहरू हुन्छन्। ती विषयहरू हरेक विषयहरू हुन सक्छ। अब तपाईहरु संसारिक जीवनमा जिउनु भएको छ, तपाईहरुलाई पनि सुख वेदना होला, तपाईहरुलाई पनि दुःख वेदना होला, तपाईहरुलाई पनि उपेक्षा वेदनाहरू हुन्छन्।
त त्यागी जीवनमा पनि त्यस्तै वेदनाहरू हुन्छन्, केही फरक हुँदैन। यो संसारिक जीवनमा कतिवटा वेदनाहरू भयो, अब 18वटा वेदनाहरू भयो। के वेदनाहरू? सुख वेदना 6वटा, दुःख वेदना 6वटा र उपेक्षा वेदना 6वटा। त्यसपछि त्यागी जीवनको वेदनाहरू कतिवटा? सुख वेदना 6वटा, दुःख वेदना 6वटा र उपेक्षा वेदना 6वटा। जम्मा कतिवटा भयो? यो त अभिधर्ममा जानुपर्छ। तपाईहरुले अभिधर्म पढेको छैन होला, के बुझ्ला अब यो त बिस्तारै बुझ्नुपर्छ। सांसारिक वेदना 18वटा र त्यागी जीवनमा 18वटा वेदनाहरू हुन्छन्। समग्रमा 36वटा वेदनाहरू भयो, हैन? अब ती 36वटा वेदनाहरूलाई तपाईले काल विभाजन भनिन्छ। त्यसलाई काल यानि कि समयको आधारमा विभाजन गर्नुपर्छ। जस्तै अतीत कालको 36वटा वेदना, वर्तमान कालको 36वटा वेदना र भविष्यको 36वटा वेदना गरेर 6 6 6 6 त्यहाँ कतिवटा भयो? 36 त्यहाँ कतिवटा भयो? ल भन्नुस् त। 108वटा वेदना, 108वटा वेदनाहरू हुन्छ। त्यसैले मिलेन्द्र महाराज जस्ता वेदनाहरू भनेको त हरेक विषयहरूबाट 108वटा वेदनाहरू त उत्पन्न भइरहेको हुन्छ। एउटै विषयले एउटै मात्रै वेदना उत्पन्न हुन्छ भन्ने हुँदैन। वेदना त सुख दुःख, न सुख न दुःख, हैन? उपेक्षा वेदनाहरू तपाईको चाहिँ अब 6 प्रकारको कारणले गर्दाखेरि हुन्छ। तपाईको चाहिँ यो सलायतन आँखाले हेरेर पनि वेदना आउँछ, नाकले हेरेर पनि वेदना आउँछ, सुख वेदना पनि आउँछ, दुःख वेदना पनि, कानले सुनेर पनि सुख वेदना पनि आउँछ, दुःख वेदना पनि आउँछ, खाएर पनि सुख वेदना पनि आउँछ, दुःख वेदना छोएर पनि सुख वेदना पनि आउँछ, दुःख वेदना पनि आउँछ, उपेक्षा वेदना आउनुपर्छ। मनमा पनि सुख वेदना पनि आउँछ, दुःख वेदना पनि आउँछ, तपाईको उपेक्षा वेदना पनि आउँछ। किन त भन्दाखेरि हामीले यो पञ्चस्कन्ध धारण गरिसकेपछि यी आयतनहरूले जुन जुन चीजलाई चाहिँ ग्रहण गर्दछ त्यहाँबाट फस्छ पचय वेदना। अब फस्छ त भइहाल्छ। आँखा भएपछि यही आँखाले दुःख पनि आउँछ, सुख पनि आउँछ, उपेक्षा पनि आउँछ। राम्रो लाग्यो सुख आयो, नराम्रो लाग्यो दुःख आयो, नराम्रो लाग्यो नराम्रो लाग्यो नराम्रो लाग्यो, त्यसपछि तपाईलाई उपेक्षा वेदना आउँछ। आँखाबाट हेर्ने बित्तिकै फस्स भयो, फस्स पचयो वेदना भयो कि। वेदना भनेको 3 प्रकारको हिसाबबाट, सुख वेदनाहरू, दुःख वेदनाहरू, उपेक्षा वेदनाहरू। यसरी आँखाकै कारणले गर्दाखेरि विषयवस्तु एउटै हो, तर वेदनाहरू चाहिँ फरक भइरहेको हुन्छ। कानले सुनेर पनि सुख वेदना पनि आउन सक्छ, दुःख वेदना पनि आउन सक्छ, उपेक्षा वेदना पनि आउन सक्छ। तर कान त कान हो नि। त्यही कानको कारणले गर्दाखेरि चाहिँ कसरी आयो? सांसारिक जीवनमा यापन गरिरहेका व्यक्तिहरूलाई पनि आउन सक्छ, त्यागी जीवन बिताएका व्यक्तिहरूलाई पनि त्यसरी चाहिँ आउन सक्छ। जबसम्म अरन्त हुँदैन त्यस्ता वेदनाहरूले त पछ्याइरहन्छ, होइन र? त्यो भोगिरहनै पर्छ। भनेपछि मिलिन्द राजा यसरी वेदना भनेको चाहिँ थरी थरीका हुन्छन्। संसारिक जीवनमा 6 प्रकारका सुख दुःख र उपेक्षा वेदना, त्यागी जीवनमा 6 प्रकारका सुख दुःख र उपेक्षा वेदना गरी 18 प्रकारका वेदनाहरू। संसारिक जीवनमा 18, त्यागी जीवनमा 18, 36वटा वेदनाहरू हुन्छन्। र ती वेदनाहरूलाई काल विभाजन गरेर अतीत काल, वर्तमान काल र भविष्य काल गरेर 3 ठाउँमा विभाजन गरेर ती वेदनाहरूलाई हामीले समग्रमा भन्ने हो भने वेदनाहरू भनेको चाहिँ 108वटा वेदनाहरू हुन्छन्।
ती सम्पूर्ण वेदनाहरूलाई हामीले परास्त गर्नुपर्छ। सुख वेदना पनि चाहिँदैन, दुःख वेदना पनि चाहिँदैन, उपेक्षा वेदना पनि चाहिँदैन। शान्त शीतल अवस्था पुग्छ अरन्त भइसकेपछि, परिन्द्रवान भइसकेपछि। तर प्राप्त गर्ने भनेको यही आँखा, कान, नाक, मुख, यो शरीर, यो मनबाट नै हुने हो नि त, हैन? त्यसैले सलायतन पचयो, फस्स पचयो वेदना भनिन्छ, हैन? त्यो प्रतित्य समुत्पाद तपाईले बुझ्नुभयो भने यस्ता कुराहरूले अलिकति बुझ्न सजिलो हुन्छ। त त्यसरी चाहिँ भनिसकेपछि, त्यसैले महाराज यो वेदनाको विषयमा तपाईले चाहिँ सुख वेदनाको कारणले कुशलै हुन्छ मात्रै पनि नभन्नुहोस्। कहिलेकाहीँ सुख वेदनाको कारणले तपाईले चाहिँ दुःख पनि आइरहेको हुन, अकुशल पनि भइरहेको हुनसक्छ। सुख वेदनाको कारणले अव्याकृत पनि भइरहेको हुनसक्छ। तर दुःख वेदना आउँदाखेरि तपाईलाई अकुशल मात्रै हुन्छ भन्ने पनि छैन। दुःख वेदनाको कारणले तपाईलाई कुशल पनि भइरहेको हुनसक्छ, अकुशल पनि भइरहेको हुनसक्छ, अव्याकृत पनि भइरहेको हुनसक्छ। तर सम्पूर्ण क्लेशबाट मुक्त भएर गइसकेका व्यक्तिहरू, जसले अनित्य दुःख अनात्मालाई दर्शन गरिसकेका, फेरि पुनर्जन्म लिन नपर्ने भइसकेको त्यस्ता व्यक्तिहरू जसलाई अरन्त भनिन्छ, ती अरन्त व्यक्तिहरूले चेतसिक वेदनाहरूको अनुभव गर्दैन, तर शारीरिक वेदना यानि कायिक वेदनाहरूको चाहिँ अनुभव चाहिँ गर्छ। तर त्यो वेदनाहरू भए भन्दैमा उनीहरूले कुनै इच्छा र अनिच्छा गर्छ भन्ने हुँदैन। मात्र एउटा ज्यामीले काम गरिसकेपछि ज्यालाको प्रतीक्षामा बसे जस्तै अरन्त व्यक्तिहरूले पनि आफ्नो जीवनको समयको प्रतीक्षामा धैर्य धारण गरेर अप्रमादी भएर कुरिरहन्छ मात्रै। त्यहाँ उसको कुनै इच्छा, अनिच्छा, आकांक्षा, अनआकांक्षा भन्ने नै हुँदैन। भनेर चाहिँ लास्टमा नागसेन पन्तले मिलिन्द राजालाई सम्झाउनु भयो। त मिलिन्द राजाले आखिरमा साधु साधु भन्थे, बुझेँ मैले यो वेदनाको विषयमा। उसलाई पनि अब अलिकति कन्फ्युज छ। अब उसले चाहिँ अलिकति उसलाई कस्तो गर्छ, किन भन्दा वेदनाहरू भनेको त थरी थरीकाको हुँदो रहेछ त भन्दाखेरि, सुखले कुशल मात्रै हुन्छ, दुःखले अकुशल मात्रै हुन्छ भन्ने कुरा त होइन रहेछ। अब तपाईँ नपत्याए तपाईँ ध्यान बसेर हेर्नुहोस्। ध्यान बस्दाखेरि खुट्टा त काटा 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 दुखेर अहिले नै उठ्थौँ अहिले नै उठ्थौँ, त्यो हेर्दाखेरि दुःख हो नि। तर त्यसले तपाईँलाई चाहिँ पछि के गर्छ, सुख गर्छ, कुशल गर्छ तपाईँलाई। त कहिलेकाहीँ ध्यान बस्दाखेरि आनन्द आएको नाना थरीका सम्झेर उसलाई त खुसी लागिरहेको पनि हुनसक्छ ध्यान बस्दाखेरि। तर ध्यान बस्दाखेरि त्यसरी चाहिँ सुख आरामन आयो भनेर त्यो सुखमा भुलिरह्यो भने त तपाईलाई चाहिँ ध्यान भावनाको विषयमा त तपाईलाई अकुशल हुन्छ। त्यहाँनिर तपाईलाई ज्ञान वृद्धि गर्न सक्नुहुन्न। त्यसैले चाहिँ नागसेन भन्तेले चाहिँ दुईटा हातमा एउटा चाहिँ तातो फलामको दल्लो र चिसो बरफको चिजहरू राखेर उपमा दिनुभयो नि त। त्यो व्यक्तिलाई चाहिँ के कस्तो हुन्छ कि हुँदैन भन्दाखेरि मिलिन्द राजाले नि भनेको उसलाई त कस्तै हुन्छ भनेपछि, त कसरी उसलाई कस्तै हुन्छ त? एउटा हातमा चाहिँ उसलाई चाहिँ सुख आएको भए अर्को हातमा दुःख आउनु पर्ने, एउटा हातमा चाहिँ दुःख आएको भए अर्को हातमा सुख आउनु पर्ने हो नि त। किन त भन्दा उसको हातमा समाइरहेको स्वभावहरू जुन यो विषयवस्तुहरू त्यो त फरक फरक छ नि त। यहाँ तातो छ, यहाँ चिसो छ। त तातोले उसलाई सुख दिएको भए चिसोले दुःख दिनुपर्ने, चिसोले दुःख दिएको भए उसले तातोले दुःख दिनुपर्ने हो नि त। त्यसो हुँदैन। त्यहाँ चाहिँ कहिलेकाहीँ तातो चिसो विषयवस्तु फरक भए पनि स्वभाव एउटै हुनसक्छ। जस्तै तपाईँलाई प्रतिक्रिया हुने चिज चाहिँ एउटै हुनसक्छ। त्यो मान्छेलाई भइरहेको चाहिँ दुःखै छ कि, चिसो समाउँदाखेरि पनि दुःखै छ, तातो समाउँदा पनि दुःखै छ। तर तातो र चिसो भनेको त विपरीत चिज हो नि त। फरक प्रतिक्रिया आउनु पर्ने, तर उस्तै प्रतिक्रिया, सेम प्रतिक्रिया आइरहेको छ, हैन? त्यसैले चाहिँ नागसेन भन्तेले सोध्नुभयो, यदि दुःख वेदनाले कुशल हुन्छ भने, कुशल भनेको चिज चाहिँ यदि दुःख हुन आयो भनेपछि, हैन, दुःख हो भने त्यो त कुशलै हुनुपर्ने हो नि। कसरी कुशल भयो त?
भन्ने प्रश्नको जवाब दिएको हो। ल आजको विषय चाहिँ यहीँनिर टुङ्ग्याउनु पर्ला उपासक तपाईँहरूलाई चाहिँ अलिकति आज नबुझेकै हो जस्तो लागेछ मलाई पनि। अब कतिले बुझ्यो होला, बुझ्नेहरू त साधु बात छ है, धेरैले बुझेको छैन। नबुझेकै राम्रो, पछि फेरि भन्न पाउँछ नि भन्तेलाई। अब अहिले नै बुझ्यो भने पछि के भन्ने होइन। त्यसैले चाहिँ सत्य कुरा गर्ने। मैले बुझेको छैन भन्यो भने त म त खुसी हुन्छु यो विषयमा किन भन्दाखेरि बुझाउन पुगेको छैन कि यो। तपाईँहरूले चाहिँ अहिले नै बुझ्यो भने त फेरि आदि घैतो मात्र हुन्छ। बाघ घ छाम्पा छाम्पा भन्छ नि त। कि त भरेको गाग्री नै समाउन सजिलो, कि त पानी नै नभरेको गाग्री समाउन सजिलो। यो बिचमा परेको गाग्रीहरू छ नि त, बोक्दाखेरि त पानी चलेर बाबा हैरान गर्छ। भरेको पनि होइन, खाली पनि होइन। त्यस्तै तपाईँहरूको नहुनुहोस् है। कि त खाली नै भएर आउनुपर्छ, कि त भरेको हुनुपर्छ होइन। त्यसैले आजको देशमा चाहिँ मैले यहीँसम्म गरेँ। फेरि त्यहाँ बुझ्नु होला। फेरि अब बिस्तारै धेरै किन त भन्दाखेरि के कुराहरू चाहिँ यो नागसेन भन्देले चाहिँ परमार्थ विषयमा धेरै कुराहरू सोध्नु भएको छ। मिलेन्द्र राजाले धेरै कुराहरू सोध्नु भएको छ। नागसेन भन्देलले पनि अब यो वेदनाको विषयमा यिनीहरू चाहिँ अभिधर्मको कुरामा आउने भएको तपाईँलाई अलिकति गाह्रो चाहिँ हुन्छ। त्यसैले कतिले चाहिँ अब त मिलेन्द्र प्रश्न चाहिँ धेरै कुराहरू पर्दैन हे, यो विषय त मलाई आएन भनेर छोड्नेवालाहरू पनि छन्। तर बुझ्नुपर्छ, सबै बुझ्छ होइन। त उपासक आजको यो वेदनाको विषयमा जुन चाहिँ मिलेन्द्र राजाले नागसेन भन्ती सामुन्ने राख्नुभयो र नागसेन भन्तीले पनि विभिन्न उपमाहरू राखेर होइन, अब तर्कहरू प्रस्तुत गरेर देशना गर्नुभयो। मिलेन्द्र राजा त सन्तुष्ट हुनुभयो। अब तपाईँहरू के हुनुभयो होला होइन, त्यो त बाँकी नै छ। तर बिस्तारै बुझ्नुहुन्छ, चिन्ता नगर्नुहोस् होइन। अहिले तपाईँहरूको चाहिँ यो ज्ञानको घैँटो अलिकति बढी, अलिकति ठुलो घैँटो लिएर सुन्नुपर्छ है यो मिलेन्द्र प्रश्न चाहिँ। के त भन्दाखेरि सानो घैँटो लिएर आयो भने मैले चाहिँ तपाईँलाई चाहिँ मुरी खनाइदिउँला। तपाईँहरूको चाहिँ थाप्ने भाँडो यत्रो त भयो भने त यत्रो त नै त अट्छ, अरू त सबै पोखिहाल्छ। त्यसैले चाहिँ म त अब ठुलो भाँडो लिएर जानुपर्छ भनेको। भाँडो के को, फेरि तपाईँले चाहिँ घरमा भएको बाटा साटा लिएर आउला, त्यस्तो भाँडो होइन। यो मनको भाँडो के, मनको भाँडो। मन चाहिँ ठुलो बनाएर भाँडो तयार भएर आउने होइन। त्यस्तो भयो भने हुन्छ। ल उपासिकाहरू, आज चाहिँ यहाँ मैले चाहिँ केही उपासकहरूको चाहिँ यहाँ पुण्यानुमन गर्नुभन्दा अगाडि है, यहाँ कर्चुङ गुरुङ हो कि के हो, कर्चुङ तामाङ है, उहाँ विदेशबाट हुनुहुन्छ, अमेरिका हो कि अरे उहाँ होइन। पहिला पनि यहाँ आउनुभएको थियो, उहाँको बहिनीलाई पठाउनु भएको थियो। अहिले पनि उहाँ धर्मदेशना सुनिरहनुहुन्छ जहिले पनि। र उहाँले चाहिँ अहिले पनि अलिकति भन्देलाई भनेर चाहिँ श्रद्धा दान व्यक्त गर्नुभएको छ है। उहाँ कर्चुङ तामाङको तर्फबाट भनेर चाहिँ उहाँले चाहिँ श्रद्धा दान स्वरूप रु 5,000 र बहिनी छोरी सिङ्कमाया तामाङको तर्फबाट भनेर पनि रु 2,000 श्रद्धा दान उहाँले चाहिँ व्यक्त गर्नुभएको छ होइन। त्यसैले चाहिँ उहाँहरूलाई चाहिँ धेरै साधुवाद व्यक्त गर्न चाहे। पहिला पनि उहाँको बहिनी आएर बिहारमा भेट्न आउनुभएको थियो है। उहाँले धर्मदेशना सुनेर धेरै खुसी लाग्छ भन्थे, हामीले नेपाली भाषामा सुन्न पाएँ। तपाईँलाई धेरै साधुवाद, सुस्वास्थ्य लाभ होस् र शासनिक कार्य धेरै गर्न सकोस् भनेर अस्ति फोन पनि गर्नुभएको छ। उहाँको कर्चुङ गुरुङ तामाङ होइन, तामाङै हो क्या फेरि बिर्सिला फेरि। यहाँ चाहिँ तामाङ र उसमा चाहिँ तामाङै हो, कर्चुङ तामाङ उपासिकाले त्यहाँबाट फोन गर्नुहुन्छ। उहाँलाई धेरै साधुवाद छ है। धर्मदेशना सुन्दै गर्नु होला। ज्ञानका कुराहरू जति सुने पनि हामीले चाहिँ अझै थप सुन्दै जानुपर्छ। तपाईँलेहरूले पनि आफू र आफ्नो इष्टमित्रहरूलाई पनि यसरी नै सुनाउँदै जानु होला। तपाईँको लागि श्रद्धा दान व्यक्त गर्नुभएकोमा तपाईँलाई चाहिँ आयु, वर्ण, सुख, बल, प्रज्ञा, सम्पत्ति प्राप्त होस्, सुस्वास्थ्य लाभ होस् भनेर पनि पुण्यानुमन पनि गर्छु, मैत्री पनि पठाउँछु है। त्यस्तै गरी यो दाची महर्जन उपासिकाबाट उहाँको छोरी अञ्जनाको सुस्वास्थ्य लाभको कामना गरेर परित्राण गरिदिनु हुन अनुरोध गर्दछु भनेर परित्राण उहाँको छोरीको
अहिले चाहिँ अलिकति स्वास्थ्यमा ऊ भइरहेको हुनाले उहाँलाई चाहिँ सुस्वास्थ्य कामना गरेर परित्याग गरिदिनु भनेर पनि श्रद्धा दान पनि उहाँले चाहिँ रु 1000 श्रद्धा दान पनि व्यक्त गर्नुभएको छ। उहाँको छोरी अञ्जना अञ्जना महर्जनलाई पनि सुस्वास्थ्य लाभ होस् होइन, चाँडो चाँडो चाहिँ रोग शान्त भएर जाउन् होइन भनेर चाहिँ हामीले चाहिँ कामना गरेर पनि परित्याग गरिसकेको छु। अहिले चाहिँ उहाँले मैत्री स्वरूप पुण्य पनि प्राप्त भएर उहाँको सुस्वास्थ्य लाभको पनि कामना गरेर होइन हामीले मैत्री प्रसार गरौँ। र अन्तमा अब श्रद्धेय गुरुवर ज्ञानकोटिका मास्तिर भन्ते श्रद्धेय गुरुवर स्यादव उपनिता विवंश लगायत सम्पूर्ण गुरुजनहरू, तपाईँ हामी सबैका इष्टमित्र ज्ञाति बन्धु धर्ममित्रहरू, उहाँहरू सबैलाई चाहिँ यो पुण्य लाभ होस् है। अनि हाम्रो उपासक हरिश गुरुङजी हुनुहुन्थ्यो, उहाँसँग भेटघाट पनि भएन, उहाँ हिजो बित्नुभयो। उहाँले पनि धेरै कथा सुन्नुहुन्थ्यो, धेरै सेयर गर्नुहुन्थ्यो है, धेरै चाहिँ शासनिक कार्यमा चाहिँ धेरै हातेमालो गर्नुहुने उपासक हुनुहुन्थ्यो। उहाँलाई पनि आज पनि सम्झौँ है, उहाँलाई पनि सुगति निर्वाण कामना गर्दै पनि पुण्यान्मन गरौँ है। उहाँको परिवारमा सबैलाई यो दुःखको घडीमा धैर्य धारण गर्न सकोस् भनेर पनि आशिका गर्दै र सम्पूर्ण देवताहरू अमनुष्यहरू सत्व प्राणीहरूको लागि पनि यो पुण्य लाभ होस् भनेर चाहिँ हामी पुण्यान्मन गरौँ। र बेलुका 6 बजे अवश्य भेट्नेछौँ। अहिलेको लागि बिदा भवतु सर्वमङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता सम्मे हि सम्पतं पुण्यसम्पदं सम्बे देवानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता सम्मे हि सम्पतं पुण्यसम्पदं सम्बे सत्तानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता सम्मे हि सम्पतं पुण्यसम्पदं सम्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु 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 भवतु सर्वमङ्गलं। र उपासक उपासिकाहरूले 450 भागको उपलक्ष्यमा तपाईहरूले चाहिँ आफ्नो अनुभवहरू चाहिँ भिडियो क्लिप्स बनाएर पठाउनु होला। पब्लिक रिभ्यू भनेर हामीले एउटा भिडियो बनाउँदैछौँ। आजको देशना जस्तै अन्य देशनाहरू पनि त सुन्नु भएकै होला, त्यसैले एउटा चाहिँ बनाउँदै गर्नुहोस् है। आज 433 भाग भयो होइन, 17 दिन बाँकी छ। त्यही भएर चाहिँ तपाईँहरू पनि अलिकति तयार गरेर बार बार खिच्नुहोस् न, राम्रो हुन्छ होइन, कस्तो लाग्छ त्यस्तै हिसाबले चाहिँ पठाउनु हुन पनि अनुरोध गरेँ। भवतु सर्वमङ्गलम्।